기다려 봐도 나는 미로 와상 플라시르 봐. 뭐 카페 사는 거죠? 뭐 데려 갈 수가 있네. 아니. 저기 관서. 예, 가까 버려는. 저기 트레킹도 안 되네. 또 사람 노래 또 놀라지긴 한 치스 뭐지? 와서. 마트레. 와서. 마트 베스켄티라. 베스켄티라 뭐하고 있네 원래 지 레진. 팀 칼칸 접게 상에 해냈다. 좋아. 가까. 난 제일 놀라지. 난 치스 뭐 보여지. 맞아. 때문에 마티. 에마다 마티도 괜아. 괜아. 그래 뭐 접게 상에 잔데 보니 계속 되는지. 응? 알지 나자. 아니 바비스에만 게 받니 비자자 게 갖니 비자 바비스야 뭐 아 드링 갈 거마 아마 마마 아니 부아 부아도 그 아스티 비디오 가일레 아스티 디네 하고 아니 부컴 바빠지 아이 산 맞지 미라미 오는 테기 아저 티비 अनि भाइ बहिनी दिदी भाइ छ भाइ एकजना ए भनेपछि अब अहिले जोग्यो कसले खेच्छ त जोग्यो मामा र मैले बिदा भएको बेला मैले पनि खेच्छ अनि स्कुल पढ्दै गर्दा मामाले अनि यसरी जोग्यो खेच्दै ल्याउँदाखेरि सगरमाथा यो बाटोमा फोहोरहरू यताउता देख्छ कि देख्दैन फोहोर त देख्छ अनि त्यस बेला कस्तो लाग्छ मनमा तपाईँलाई त फोहोर चाहिँ जता पायो त्यतै नफाले हुन्थ्यो भन्ने जस्तो लाग्छ अनि घरमा तिमी के काम गर्छ घरमा बिदा भएको बेला घरमा साथी गर्ने आमाहरूलाई अनि जस्तै जोक्केले घाँस काटिदिने अनि अरू अरू त्यति रमाइलो गरेको हजुर अरू रमाइलो के गर्छ साथीभाइहरूसँग रमाइलो त खै खेल्ने त्यहाँ के खेल्नु भयो फुटबल कहाँ छ फुटबल हजुर कहाँ छ फुटबल ग्राउन्ड फुटबल यहाँ स्कुलमा यहीँ आएर खेल्ने हजुर यहाँ फुटबल खेल्ने टोली छ फुटबल खेल्ने टोली त छैन तर साथीहरू चाहिँ खेल्छ अब यसपालि सातबाट पास भएपछि कता जाने सात भएर पास भएपछि भयो भने घुमजुङ जाने हो हजुर यहाँको यो सेभेन क्लासको फर्स्ट गर्ल बोय को है बाबुले यति पढे न्युट्रिसन फुड हेल्प्स इन द फिजिकल मेन्टल एन्ड इमोसनल डेभलपमेन्ट अफ द फेमिली द फुड कन्टेक्स द बडी बिल्डिङ इनर्जी फिल्डिङ एन्ड प्रोटेक्ट element is known as a balanced diet nutrition food helps to develop the sound mind free from any kinds of the stress in the family members therefore nutrition food tend a main power we have developed the country with a mental and physical balance of person attains the quality life भनेपछि यो स्कुलको परिचय देउँदा एकपटक यो स्कुल मेरो स्कुलको नाम श्री युवा वर्ष लोयर सेकेन्डरी स्कुल हो यहाँ सातजना शिक्षा शिक्षक हुनुहुन्छ यहाँ 40जनासम्म विद्यार्थी छन् अनि बाबु चाहिँ बिहान उठेदेखि तिमी बेलुकासम्म के काम गर्छौ म बिहान 6 बजे उठ्छु अनि त्यसपछि चिया पकाउँछु अनि खान्छु मामा आमाहरूलाई पनि दिन्छु अनि पढ्छु अनि स्कुल आउँछु अनि 1 बजे छुट्टी हुन्छ 1 बजे छुट्टीमा खाजा खान्छु त्यसपछि पढेर 4 बजे स्कुल बिदा हुन्छ अनि घर जान्छु खाजा खान्छु अनि काम गर्नुपर्ने कामहरू गर्छु के काम गर्छ दाडा धुने यस्तो सोध सर्ने आदि अनि त्यसपछि राति राति त असुत्ने पढ्नु पर्दैन
राति अनि चाहिँ एक घन्टा जति पढ्छ। अनि तिमीलाई के पढ्न मन लाग्छ? मलाई भयो भने इङ्ग्लिस, म्याथ, नेपाली अरू स्टोरीहरू यता बाहिरको कुरा। हजुर, तँ पनि ठिक ठिकै के पढाएको छ आजसम्म? आजसम्म के पढाएको छ? आजसम्म त इङ्ग्लिस पढिहाल्छ। बाहिरको बुकहरू केही पढाएको छ? छैन। अनि के अरे, यो सबभन्दा माथिसम्म कहाँ पुगेको छ बाबु? म माथि भने यो खुम्बु क्षेत्रमा, खुम्बु क्षेत्रमा भनेपछि कुमदुङसम्म। अब यो एभरेस्टको पल्युसनको बारेमा एकपटक तिमीलाई के जानकारी छ? त्यति छैन। फोहोर मैला त खै यो बारी बोक्ने मान्छेहरूले फालिरहेको हुन्छ रहेछ। तिमीलाई सगरमाथा फोहोर भयो भने अलिक चिन्ता लाग्छ कि लाग्छ?